नमस्कार दर्शकवृन्द, हिमाल वर्ल्डमा यहाँलाई स्वागत छ। अहिले हामी छौँ सिलिगुडी सिटी सेन्टर स्थित आइनक्समा, र अहिले हामीसँग हुनुहुन्छ ब्लकबस्टर मुभी प्रेम गीत 3 को एक्टर अनि प्रड्युसर डाइरेक्टर। आउनुहोस्, उहाँहरूसँग कुराकानी गर्नेछौँ यस मुभीलाई लिएर। फर्स्ट अफ अल फ्यान्स भन्दा पनि आई वुड लाइक टु कल देम माई फ्रेन्ड्स, बिकज साथीभाइहरूले त राम्रो गरे नराम्रो गरे पनि झन् प्रोत्साहन गर्छ, उत्साह दिन्छ, होइन। सो सम्पूर्ण मेरा साथीभाइहरूलाई चाहिँ हाम्रो यो प्रथम प्रयास हो, यसलाई चाहिँ एउटा नयाँ आयामको बिगिनिङको रूपमा लिएर यसलाई सपोर्ट गरिदिनु होला। आगामी दिनमा अझै बेटर हामीहरू गर्ने नै छौँ। यसरी ग्लोबल्ली एउटा नेपाली फिल्म रिलिज हुँदाखेरि हजुरको साथ सपोर्टको एकदमै आवश्यकता पर्छ, त्यही नै हो। थ्याङ्क यू। तपाईँहरू योभन्दा अगाडि है यो मुभी रिलिज हुनुभन्दा अगाडि पनि प्रमोसनको लागि आइसक्नु भएको थियो है, र फेरि यो मुभी रिलिज भइसकेर ब्लकबस्टर भइसकेर तपाईँहरू फेरि सिलिगुडी आउनुभएको छ, ए आउनु पछि उद्देश्य चाहिँ? त्यतिखेर हामीले इन्भिटेसन दिन आएका थियौँ, साथ सपोर्टको लागि हेल्प माग्न आएका थियौँ। सम्पूर्ण नेपाली भाषीबाट मद्दत पाइसके पछाडि अब हामी फेरि थ्याङ्क यू भन्न आएका छौँ। हजुरहरूसँगै थिएटरमा फिल्म हेर्नको लागि हामीहरू अहिले सिलिगुडी आएका छौँ। सम्पूर्णलाई थ्याङ्क यू वान्स अगेन भन्न चाहन्छु। तपाईँलाई यो मुभी गरिसकेपछि अरू पनि हिन्दी मुभीको अफरहरू धेरै आएको छ भन्ने खबर पनि आएको छ, यो के सही हो? यस्तो छ, अब आजको दिनमा चाहिँ हामीहरू वर्ल्डले एउटा ग्लोबल भिलेज जस्तो भइसक्यो, होइन। सो ल्याङ्ग्वेज इज नो मोर अ बेरियर, कुनै पनि कन्टेन्ट कुनै पनि ल्याङ्ग्वेजमा ग्लोबली जान सक्ने अवस्थामा हिन्दी फिल्म भन्दा पनि हाम्रै फिल्महरू हिन्दीमा पनि आउन सक्छ, या भनौँ हिन्दी टिमहरूसँग इन्डियन सिनेमाको टिमसँग हामी जोइन्टली काम पनि गर्न सक्छौँ। सबै एभिन्यूहरू खुलेको छ, किनभने फिल्म यतिको सक्सेस हुनु भनेको आजको डेटमा एकदमै इम्पोर्टेन्ट एउटा एलिमेन्ट हो हिन्दी सिनेमा मेकर्सको लागि पनि, र नेपाली सिनेमा मेकर्सको लागि त यो झन् ठुलो अपर्च्युनिटी हो। सो धेरै अपर्च्युनिटिजहरू डेफिनेटली खुलेको छ। हामी प्रड्युसर सरसँग पनि केही बातचित गर्नेछौँ, र तपाईँलाई पनि धेरै धेरै बधाई। थ्याङ्क्यु। र तपाईँसँग म डाइरेक्ट क्वेसन गर्नु चाहे है, इन्डियामा त एकदमै लोकप्रिय बन्यो यो मुभी, तर नेपालमा अलिअलि कन्ट्रोभर्सी पनि आएको खबर आएको थियो है, यो विषयमा अलिकति क्लियर पारिदिनुहोस्। होइन, यस्तो भयो, नेपालमा अलिकति त्यो के अरे टेक्निकल प्रब्लम थियो, होइन। जस्तो कि पहिलोचोटि ग्लोबल्ली रिलिज, अनि त्यहाँ पहिलोचोटि हिन्दी भाषामा पनि रिलिज हुने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ अब त्यसलाई कुन तरिकाले जाँदाखेरि यसलाई चाहिँ हिन्दी करार गरेर जाने कि यो नेपाली फिल्म बनाएर जाने कि भन्नेमा एउटा दुविधा थियो। त्यो अहिले त्यो कन्ट्रोभर्सी सकिसकेको छ, क्लियर भइसकेको छ। अहिले नेपालसँगै संसारभर बसोबास गर्ने नेपालीदेखि लिएर विदेशी दर्शकले पनि साथ दिनुभएको छ, एकदमै सफल भएको छ। अहिले दोस्रो हप्तामा पनि यस्तो भिडभाडका साथ अब इन्डियामा यत्रो ठुल्ठुलो फिल्म हिन्दी फिल्म रिलिज हुँदा पनि हाम्रो फिल्म दोस्रो हप्तामा पनि यस्तो दर्शकको साथ चलिरहेको छ, यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र तपाईँको अब नेक्स्ट स्टेप, तपाईँ कस्तो खालको मुभीहरू बनाउनु प्लान गर्नुहुँदैछ? अब त मैले पहिला यो खालि नेपालभित्रको नेपालीको लागि मात्रै सोचेर बनाएको फिल्म हो यो प्रेम गीत 3। अब चाहिँ वर्ल्ड, यो संसारको सबै खाले दर्शकको लागि चाहिँ सोचेर हामीले अझै ठुलो क्यानभासमा अझै विषयवस्तुमा अलिकति गम्भीर रूपमा लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ, र पक्कै पनि दर्शकले जति माया प्रेम गीत 3 दिनुभएको छ, अब आउने हाम्रो प्रोजेक्ट अझै त्योभन्दा धेरै नै अब अलग र ठुलो क्यानभासमा हुन्छ, अझै हामी चाहिँ त्यसमा गम्भीर रूपमा लाग्छौँ। तपाईँको को एक्टर है krishtinagurung जी यहाँ हामी देख्दिनौँ है, उहाँ आउनुभएको छैन, र उहाँ यस्तो छ, अहिले काठमाडौँमा पनि एकदमै राम्रो बिजनेस भइरहेको छ, दसैँको माहौल पनि छ। सो उहाँहरू चाहिँ अहिले काठमाडौँको र नेपालको अरू थिएटरमा भिजिटमा हुनुहुन्छ, हामीहरू आउटसाइड अफ नेपालको चाहिँ थिएटर भिजिटमा छौँ। हामीहरू दुईवटा टिम भएर सेपरेटली हिँडिरहेको छौँ। के यो जोडी हामी भविष्यमा फेरि दुईजनाको जोडीलाई देख्न सक्छौँ त? मेरो त हमेसा रहनेछ त्यो चिज, अब डिरेक्टर प्रड्युसर अरू मेकर्सको नजरमा पनि हामीहरू लायक भयो, रिपिट देखिन अडियन्सको डिमान्ड भयो भने वाइ नट। थ्याङ्क यू। र दर्शकवृन्द, यहाँहरूसँग हामीले यस मुभीको एक्टर अनि प्रड्युसर डाइरेक्टरसँग कुराकानी गरेर देखायौँ। उहाँहरू यस मुभीको फिडब्याक साथै प्रमोसनको लागि आउनुभएको रहेछ, र यहाँहरू समक्ष हामीले सम्पूर्ण उहाँहरूको यस बातचितलाई देखायौँ। र यस्तै खबरहरू हेर्नका लागि हेर्नुहोला द हिमाल वर्ल्ड, साथै म मेरिना शर्मा, साथै मेरो सहयोगी अङ्कित शर्मा, सिटी सेन्टर सिलिगुडी।